हेलो गाइज गुड मर्निङ वेलकम ब्याक टु माई न्यू भ्लग्स। सो आज चाहिँ हामी खास भन्दाखेरि हाम्रो रुमतिर छु अनि आजको प्लानिङ चाहिँ के छ भन्दाखेरि उता क्याफेतिर साथीहरूले बोलाइरहेको छ होइन, त्यही जाने अनि हल्का रमाइलो गर्ने प्लान छ गाइज। सो अनि आफ्टर लङ टाइम पछि भिडियो आएको छैन, कस्तो लाग्छ हजुरहरूले हेरेर होइन गरिदिनु होला। अनि सो त्यही हो, अब लङ टाइम पछि भिडियो आयो त्यसको लागि चाहिँ आइएम रियली सरी भन्न चाहन्छु गाइजहरू। सो अनि सबैजना सँगै जानुपर्छ, भव्य रमाइलो गर्नुपर्छ होइन। सो अनि हाम्रो रुम देख्न सक्नुहुन्छ यहाँ उता छ, हाम्रो रुम चाहिँ यहाँ चाहिँ पुरै यस्तो ठाउँमा छ कि होइन एकदमै। अनि त्यही हो, सबैजना सँगै जाउँ गाइज, रमाइलो भरपुर गर्नुपर्छ। गाइज आज चाहिँ एकदम चर्को घाम लागिरहेको छैन, अब चाहिँ हामी उता जान लागेको अनि त्यही हो, सबैजना सँगै जानुपर्छ। के नहुने हो दोस्त। सो गाइज उता दोस्त चाहिँ नुहाउनु लागेको छ, अब दुईजना जाने हो। के छ नुहाउनु लागेको। सो यहाँ देख्न सक्नुहुन्छ रुमबाट बाहिर निस्किने ठाउँ। गाइज अहिले चाहिँ हामी बस्दातिर छ, यहाँ देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ एकदम खतरा छ क्या, पार्क होइन बबाल छ गाइज। सो त्यो हो, भिडियो अन्तिमसम्म इन्जोय गरिदिनु होला, बबाल गरिदिनु होला बबाल होइन त्यो गाइज। अहिले चाहिँ हामी फाइनली यहाँ द स्टेसन क्याफेमा छौँ अनि त्यही साथीहरूसँग बबाल रमाइलो गरेर बबाल होइन। सो अनि त्यो गाइज छन् होइन अनि ल के छ दोस्त एकदम गुड। मेरो दोस्तलाई होइन लाइक सब्सक्राइब सेयर गरिदिनु ल, तर धेरै राम्रो गरिदिनु नि त होइन। अनि दोस्त के छ हेलो चिल पाराले हुक्का हानी बसिरहेको है। अनि यहाँ हाम्रो एकदम टिकटक फेमस साथी छ, के छ के अरे नेम ए टिकटकमा एकदम फेमस होइन भाइरल, कति साह्रै फलोवर 2 लाख कति कति छ है, प्लिज सपोर्ट गरिदिनु होला गाइज। अनि त्यही हो, हाम्रो डोलपाली सलोन यता चाहिँ डोलपाली सलोनजी हाम्रो होइन बबाल पारामा हामी यहाँ छौँ होइन। अनि यहाँको केटाले अनि यता चाहिँ हाम्रो साथी के छ फाइन। सो अनि के गर्थ्यो अहिले ए अनि टिकटक कतिको बनाइन्छ त आजभोलि तिमी भनेर टिकटक नबनाउने हो त अनि बबाल बनाउनु पर्छ होइन। अब सास सपोर्ट म दिन्छु नि, मलाई फलो गर ल। सो त्यही हो ल, के भनौँ न जाओस् के जाने होइन। मेरो दोस्तले एकदम सपोर्ट गर्नु होला होइन, सब गाइजहरूले होइन। हाम्रो निशान्त दोस्तलाई एकदम सपोर्ट गरेर राम्रो राम्रो भ्यू हेर्न पाउनुहुन्छ। डोल्पा फोक्सुन्डो तालदेखि लिएर पहाडदेखि लिएर हरेक के हेर्ने त होइन, सब हेर्न पाउनुहुन्छ। चाहिँ गर्नु ल गाइजहरू सबले क्या। मलाई चाहिँ एउटा गर्लफ्रेन्ड चाहियो, गर्लफ्रेन्ड चाहियो लास्टमा गर्लफ्रेन्ड छैन गर्लफ्रेन्ड ओ कडक आयो कडक। उसलाई चाहिँ मलाई त केही चाहिएको हैन छ अलरेडी है। यसले सिंगल लाइफ छ ए उसलाई चाहिँ बोयफ्रेन्ड चाहिएको, हाम्रो चाहिँ गर्लफ्रेन्ड। अनि उसलाई चाहिँ अब मन परेको मान्छे चाहिएन भनेर तनाव गरे छोडेर गएको मन लोकेसन लगाएर खोज्छु त। ए के अरे त्यो यसबाट गर्लफ्रेन्ड भेटाउने बोयफ्रेन्ड भेटाउने हुन्छ त। सो त्यही होइन गाइज एकदम रोमाञ्चो भइरहेको छ। धेरै दिनपछि आफ्नै साथीहरूसँग भेट्दा पनि जिउ सिङ्गो
पानीको बोल्नु के? पानीको बोलाउँ कि कडाको छ पानी पानीको कस्तो गर्नु के भन्नु यो डामीले पर्पज मेरोमा ल मागे भन्छ एलो एलो आउँछ हैन भारी आज येल्लो हाउसमा चाहिँ हुक्का चनाको कति मिठो मलाई साह्रै राम्रो लाग्यो र भैँसीको मासुको त्यो डल्लो डल्लो हुन्छ नि लाउन 5 जलालाई 5 वटा क्लियर भयो नि त के कसो दिदी एकदम रमाइलो रहेछ यो डल्लीको बारेमा जाउँ न मेरो बारेमा त के जान्छ ल फेरि के जाओस् एकदम राम्रो छ पुगिसक्यो मेरो मेरो भाइ है सबैजना हेलो के छ सम्पूर्ण साथीहरू लिसन आज येल्लो हाउसमा आएको साह्रै राम्रो लाग्यो सम्पूर्ण साथीहरू येल्लो हाउसमा आउनुहोस् रमाइलो तरिकाले बस्नुहोस् र फोटो खिच्न चाहिँ नभुल्नुहोला हस् एकदम बबाल भन्दै आएन के कुच्ची के छ खतरा यार हुक्का बास गरौँ यहाँ देख्न सक्नुहुन्छ एकदमै अमेजिङ गुफा छ होइन यहाँभित्र जान मिल्दैन रहेछ ताल लगाएको छ अहिले चाहिँ होइन अमेजिङ डरलाग्दो छ कि होइन खतरा छ यहाँ देख्न सक्नुहुन्छ यहाँको बाहिरको माहौल पुरै अमेजिङ छ त्यहाँ चाहिँ टिकटक बनाइरहेको छ होइन सो अनि यहाँबाट उता काठमाडौँ तपाईँहरूले हेर्न सक्नुहुन्छ सही होला